Welcome. बैसना हो संघारिन हो भरुआ बी साइपी प्रकाश उपारिन हो सकुज मिलकर बैसना हो संघारिन हो भरुआ बी साइपी प्रकाश उपारिन हो सकुज मिलकर सकुज मिलकर बैसना हो संघारिन हो भरुआ बी साइपी प्रकाश उपारिन हो सकुज मिलकर के पत्थर है पे सिग्बी मतर काई का फूल कर ख्वाजा सिंह दुख जैना धर का मोटो का पत्थर है पे सिग्बी मतर काई का फूल कर ख्वाजा चिराई यहाँ बैसठ मनक भरवा बिसैठ संग रमैठ ओ बौखा जसिन ऐठ चिराई पहाड़ बस्ती तराई हर एक देश एक देश नहीं हुई पराई हो मेची काली हिमाल पहाड़ बस्ती तराई हर एक देश एक देश नहीं हुई पराई हो मेची काली हिमाल सानै उमेरमा अर्काको घरमा काम गर्न बस्ताको भगाई अर्काले नबुझिदिने तर आफूले जीवनभर भुल्न नसक्ने गरी पाएको पीडा बिसाउने ठाउँ चौतारी नाटक भएको यी महिलाको अनुभव छ। दस वर्षे माओवादी द्वन्द र समुदायमा विभिन्न सामाजिक आर्थिक समस्यामा परेका व्यक्तिलाई लक्षित गरी यस्ता कार्यक्रम सञ्चालन गरिएका छन्। चौतारीमा बसेर थकाइ मार्ने दुख सुखका कुरा गर्ने परम्परागत तरिकालाई नै नाट्य विधि मार्फत प्रस्तुत गर्ने नयाँ तरिका सुरु गरिएको हो। दाङको मानपुर र बिजोरी क्षेत्रका महिला पुरुष एकै ठाउँमा जम्मा हुन्छन्। उनीहरूको अघिल्तिर एउटै ड्रेसमा रहेका स्थानीय कलाकारहरू लहरै मञ्चमा बसेका हुन्छन्। साथमा केही वाद्यवादनका सामग्री तथा विभिन्न रङका कपडा
तथा मुढाहरू हुन्छन्। यही बीचमा एकजना सहभागीले आफ्ना विगतका भोगाईहरू सुनाउँछन्। उनको भोगाईका कथा साटासाट गरिसकेका साथ अघिल्तिर बसेका कलाकारहरूले उक्त कथाको भावनालाई आत्मसात हुने गरी नाटक मञ्चन गरेर देखाउँछन्, जसलाई सङ्गीतले साथ दिइरहेको हुन्छ। यो नै चौतारी नाटकको विशेषता हो। स्थानीयका विगतका भोगाई आफ्नै छरछिमेकसँग बाँडी मनलाई शान्त पारेर स्थानीय तहमा सामाजिक एकता, सद्भाव र दिगो शान्ति प्रवर्धन गर्न चलाइएको अभियान हो यो। चौतारी नाटक कार्यक्रम अन्तर्गत स्थानीयहरूले भोगेका तर कसैलाई सुनाउन नसकी मनभित्रै गुम्साएर राखिएका पीडा सुनाउन प्रेरित गरिन्छ। विगतका घटनाहरू, आफ्नो बिरामी भएका दुःखदका दुःखदाय खुसीका घटना भनिदिने सुनिदिने कोही थिएन भन्नुहुन्थ्यो। हामीहरू उहाँलाई यसरी नै प्रेरित गर्छौँ र हामीले भन्न लगाउँछौँ, उहाँले भनिदिनुहुन्छ, त्यसपछि हामी त्यही कथालाई नाटकलाई नै मञ्चन गर्छौँ, उहाँहरूको मनोभाव नै बुझेर कथा नाटक गर्छौँ। सर, चौतारीमा बसेर थकाइ मार्ने, दुःख सुखका कुरा गर्ने परम्परागत तरिकालाई नै नाट्यकलामा विकसित गरी संवाद सहजीकरणको विधिको रूपमा प्रयोगमा ल्याइएको चौतारी नाटक नेपालका लागि नौलो अभ्यास हो। स्थानीय संवाद सहजीकरण कलाकारको परिचालन गरी नाट्य संवादमा व्यक्तिगत, पारिवारिक र सामाजिक भोगाई तथा भावनालाई समुदायका सदस्यका बीचमा राखिन्छ, जसले एकले अर्कालाई गहिरोसँग सुन्ने, बुझ्ने र अनुभूति गर्ने अवसर प्रदान गर्छ। समुदाय तहमा सामाजिक एकता, मेलमिलाप तथा सद्भाव प्रवर्धन गर्ने वातावरण निर्माण गरी व्यक्तिगत रूपमा खुसी साटासाट गर्ने तथा पीडा शमन गर्ने गराउने वातावरण निर्माण गर्ने लक्ष्य यस परियोजनाले राखेको छ। साथै कार्यक्रमले दिगो विकासको 16 लक्ष्यलाई स्थानीयकरण गरी सरकारको सो लक्ष्य प्राप्तिमा पनि सहयोग गर्दै आएको छ। परियोजनाका अनुसार हालसम्म देशभर 10,000 बढी मानिसहरू दर्शक तथा कथा वाचकको रूपमा यस्ता कार्यक्रममा सहभागी भई जीवनमा व्यक्तिगत भोगाईहरू साटासाट गरेका छन्। उनीहरू सबै सामाजिक सद्भाव, मेलमिलाप तथा पीडा शमनको प्रक्रियामा सहभागी भई लाभान्वित भएका छन्। चौतारी नाटकले कुनै समयमा पीडक र पीडित बनेकाहरूले नै एकअर्काका भावना बुझ्ने र समाजमा सँगै मिलेर जिउने वातावरण तयार पारेको छ। यस्तै कतिपय सामाजिक संस्कार, चलन, प्रथा लगायतका कारण विगतमा आफूले भोगेका अनुभवहरू बिसाउने र नयाँ पुस्तालाई त्यस्ता कार्यले पार्ने नकारात्मक असरका बारेमा जानकारी दिने समेत गरेका छन्। यो प्रक्रियाले बढ्दै गएको पुस्तान्तरण बीचको खाडललाई कम गर्ने र पाका व्यक्तिका अनुभवहरू अर्को पुस्तालाई हस्तान्तरण गर्ने पद्धतिको विकास समेत भएको छ। चौतारी नाटकले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने नेपाली उखानको चरितार्थ समेत गरेको छ।